Doc Saab and I just having a conversation there. Such an inspirational man. So proud to be amidst here today. I'm a little nervous for this moment of truth segment. Doc Saab, if you're ready, we're going to start the moment of truth. Well, the first question from the moment of truth. Doc Saab, ready? Yes. जिन्दगीमा पछाडि फर्केर हेर्दा आफ्नो कुन चाहिँ उपलब्धिको चाहिँ तपाईँ सबैभन्दा धेरै गौरव गर्नुहुन्छ नेपालमा महिलाहरूको लागि त्यसमाथि पनि निसन्तानहरूको लागि जुन हामीहरूले इनभिट्रो फर्टिलाइजेसन इन्ट्रोड्युस गरेर आजसम्म 600 भन्दा बेसी जुन बच्चाहरू निसन्तान दम्पतिलाई दिन सक्यौँ त्यो चाहिँ मलाई लाग्छ मैले गौरव गर्नुपर्ने कुरा छ यसको लागि सबै मेरो टिमलाई म धन्यवाद पनि दिन चाहन्छु जिन्दगीमा डाक्टर साहब एकदम धेरै दुखी भएको एक दिन मलाई कस्तो निरीह लाग्यो भनेदेखि जब हाम्रो मेडिकल कलेजको जुन समस्याहरू आयो समस्या आउँदाखेरि मैले धेरैलाई धेरै कुरो बताउने बोल्ने कोसिस गरेँ र धेरै प्रमाणहरू मैले जुटाउने कोसिस गरेँ कि आज यदि हामीहरूले नेपालको मेडिकल एजुकेसनलाई धराशायी बनाउने हो भनेदेखि भोलि गएर इतिहासले हामीलाई सराप्छ र ठिक छ उन्नति गर्नुपर्छ सबै यसलाई अझ राम्रो बनाउनुपर्छ यसमा त मेरो दुई मत छैन तर यसलाई बिगार्न चाहिँ हुँदैन र अहिले खुल्न आँटेका जुन मेडिकल कलेजहरू छन् त्यसलाई हामीहरूले इन्करेज गर्नुपर्छ डिस्करेज गर्नु हुँदैन किनभनेदेखि आज पनि हाम्रो डक्टर्स पेसेन्ट रेसियो जुन छ नि एकदमै वर्ल्डसँग ट्याली गर्दैन होइन त्यसकारण यो जुन परिस्थितिलाई मैले बुझाउन जुन सकेको छैन अथवा कोही केही चिजको प्रलोभनमा परेर वा हामीहरूमाथि मेडिकल कलेजहरू अथवा मेडिकल शिक्षामाथि नै प्रहार गर्ने जुन प्रयास भइरहेको छ नि त्यतिखेर चाहिँ मलाई बडा दुःख लाग्यो मलाई एकदम निरीह प्राणी जस्तो पनि लाग्यो अथवा यो चाहिँ बा सिद्धि नै हो कि हामीहरू यत्रो वर्षदेखिको जुन प्रयास गर्दैछौँ अघि सबैका सपनाहरू त्यसै टुट्ने हुन् कि जस्तो लाग्छ इफ युर इन युर 20s अगेन वाट वुड यु चेन्ज अबाउट युर सेल्फ म त इमेजिन पनि गर्न सक्थेँ किनभनेदेखि मैले 15 वर्षको बिहेमा उमेरमा बिहे गरेँ र मेरो लाइफ चाहिँ अब 20 वर्षको हुँदाखेरि आई वाज ए सेकेन्ड इयर मेडिकल स्टुडेन्ट है कि त्यतिखेर म जुन जोस जाँगर लिएर आई वाज भेटरन टेबल टेनिस प्लेयर आई रिप्रेजेन्टेड इज देयर एनिथिङ द्याट डाक्टर भोला रिजाल क्यानट डु भन्ने क्वेसनमा आइपुगेका छ मैले इस्ट पाकिस्तान रिप्रेजेन्ट गरेको थिएँ त्यसकारण त्यो अवस्थामा फर्किन पाएदेखि त के गरिन्थ्यो राजनीति छिर्ने विचार छ डाक्टर साहब यहाँको छ मेडिकल क्षेत्र स्पेसली मेडिकल कलेजेस र इन्फ्रास्ट्रक्चर अस्तव्यस्त हुनुमा नेपाली राजनीतिलाई दोषी ठहराउन सकिन्छ 100% त्यति मात्रै होइन नेपाली राजनीतिले अलिकति राम्रो डिसिजन टाइमली लिइदिएको भएदेखि योभन्दा अघिल्लो सरकारले घुँडा नकमाई खुट्टा नकमाइकन राइट डिसिजन मात्रै लिइदिएको भएदेखि आज म रुनुपर्ने थिएन होला सबै परिवारले आफ्नो छोरा वा छोरी डक्टर भएको हेर्न चाहन्छन् यो ट्रेन्ड मेडिकल क्षेत्रको हितमा छ कि यसले उत्पादन हुने डक्टर्सको क्वालिटी कम्प्रोमाइज भइरहेको छ यसले क्वालिटी कम्प्रोमाइज पनि गर्छ सबैको भन्दा पनि हामीले हाम्रो भन्दा पनि राम्रो स्टुडेन्ट्सहरूले चाहिँ पढ्ने मौका पाउनुपर्छ इफ नट अ डक्टर डक्टर भोला रिजाल डक्टर नभइदिएको भए के हुनुहुन्थ्यो होला लाइक प्राइमेरली टेबल टेनिस प्लेयर म जे पनि ओलम्पिक एथलिट म जे पनि हुन सक्थेँ मैले यो म 2017 सालमा जब नेपालको एथलेट्स चाहिँ विराटनगरमा भएको थियो त्यतिखेर आई वाज वान अफ द अर्गनाइजर टिम अघि म सानै थिएँ 14 वर्ष 15 वर्षको हुँदाखेरि होइन अनि त्यसकारण म राजनीतिमा लाग्थेँ कि त्यति बेलै हामीहरूले जतिखेर 2017 सालमा विश्वेश्वर कोइरालालाई चाहिँ महेन्द्र राजाले चाहिँ इम्प्रेसन गर्दाखेरि हामीहरू विराटनगरको बोर्डर पारी गई मेरो भाइ तिलक रिजाल र म त्यहाँ गएर हामीहरू पम्पलेट ल्याएर रातभरि हामीहरू छर्थ्यौँ भन्नुहोस् 14 वर्षको केटाले त्यो क्रान्तिकारी सोच एक्ज्याक्टली फेभरेट रेस्टुरेन्ट यहाँको काठमाडौँमा फेभरेट भन्ने त कुनै पनि छैन तर कहाँ जानुहुन्छ अलि अन्नपूर्णको चाइनिज बल चाहिँ ओ चाइनिज बल ओ व्हेन व्हेनेभर एभ्रीबडी सेज अन्नपूर्ण त्यहाँ चाहिँ खरे कबाब भन्ने हो खरे कबाब पनि गानाको लागि म त्यहाँ गएँ भने पनि एभ्रीबडी इन्भाइट्स मी अगेन इन द खरे कबाब आई क्यानोट मिस बोथ
भेट्न मन लागेको एक व्यक्ति अमेरिका गए भने बराक ओबामा फेभरेट न्यू एज नेपाली सिङ्गर होइन फेभरेट धेरै छन् होइन मैले एउटा दुईवटा नाम भने सबैलाई तर अहिले जुन यो आस्था राउतको आस्था राउत राइट को जुन गाना छ नि मैले पटुकी बाँधेको छैन भन्दैमा के म नेपाली होइन भन्न सक्छौ र भनेर त्यो गानाले चाहिँ सबै ठाउँमा एउटा नेपालीत्व देखाएको रहेछ त्यस कारण त्यो गानाको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क सी हेज बिकम द फेभरेट एज वेल एज हाम्रो हिमाल सागर पनि होइन भेरी गुड सिङ्गर भेरी पावरफुल सिङ्गर नेपाली राजनीतिमा तपाईँलाई मनपर्ने जीवित राजनीतिक व्यक्तित्व जीवित व्यक्तित्वको नाम मैले कसैको पनि छैन भने भनेदेखि मान्छेहरूलाई दुःख लाग्ला तर अहिले चाहिँ यो परिस्थितिमा चाहिँ म केपी ओलीलाई धेरै दिन बाँचोस् र अर्को पाँच वर्ष चाहिँ उहाँले नै शासन गर्नुहोस् शासन भन्दिनँ नेपालको बागडोर सम्हाल्नुहोस् र नेपालीहरूको जीवनस्तर उकास्नुहोस् भनेर म भगवान्सँग प्रार्थनै गर्न चाहन्छु हेर्नुभएको लेटेस्ट नेपाली फिल्म मैले धेरै भयो अहिले नहेरेको तर सानसानो मैले छायाकान छ पनि हेरेँ अघि अनि त्यसपछि गएर यो लुट त्यसको सानसानो टुक्राहरू हेरेँ र अहिले भर्खर जुन ड्रिम्स अनमोल केसीको आई रियली लाइक द्याट वान विच डु यु फिल मोर पिस एट राइटिङ सिङ्गिङ अर बिङ अ डक्टर दुइटै छ मलाई कस्तो लाग्छ भनेदेखि जब म केही लेख्न थाल्छु गुनगुनाउन थाल्छु म्युजिक कम्पोज गर्न थाल्छु अथवा स्टुडियोमा गाना रेकर्ड गर्छु त्यतिखेर म बेग्लै इन्जोय गर्छु भनेदेखि जब मैले मेरो बिरामीलाई निको पार्छु नि अनि घर पठाउँछु नि त्यो इन्जोय चाहिँ म कहिले पनि बिर्सिन्न एक्ज्याक्टली मैले मेरै अगाडि देख्दा देख्दै हरे राम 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 भन्नुभन्दा बाहेक केही पनि गर्न सकिनँ पुरानै ओमको कुरा हो नेगेटिभ ब्लड रहेछ हामीले ब्लड लिन पठायौँ ब्लड ब्याङ्कले छैन भन्यो जबकि पछि थाहा भयो कि ब्लड त रहेछ हामीले पाएनौँ होइन वी लस द्याट पेसेन्ट त्यो घटना म सायद मेरो आँखाबाट कहिले पनि जसले जतिसुकै मैले चाहेर पनि कहिले पनि हराउन सकेको छैन जसलाई हामीहरू बचाउन सक्थ्यौँ उहाँ गुमाउनु पर्यो भेरी स्याड वेल डक्टर साहब डिन्ट वान्ट टु एन्ड अन अ लो तर आई मिन सो वी ह्याभ पर्हाप्स दिस इन्टरभ्यू टुडे हेज इन्सपायर्ड मेनी अफ माई भ्युवर्स टु जस्ट राइज अप स्ट्यान्ड एन्ड बिकम अ च्याम्पियन लाइक यु डोन्ट हेभ टु बी अ डक्टर यु डोन्ट हेभ टु बी अ सिङ्गर वाट एभर यु आर Just stand up, dedicate yourself towards serving others, and you'll be a champion like the man here with us today, Dr. Bhola Rijal. Thank you so much, Dr. Saab. Thank you very much.